So namaste. As I mean, introduction to Photoshop Basic Plus ma 15th episode ma aipugyeko chhau. So 15th episode ma aipugda pugdai hamile dherai kura haru sikisakeka chhau. Selection process dekhi distortion dekhi liera key concepts haru sabai kura haru hamile sikisakeka chhau. Ra yeslai chai aba chai bela bhayo yeslai chai output ma dalna ko lagi. So hami frame out ko barema herchhau. Ra yesma chai hamile use garna sakne bhaneko euta layer marks lai integrate garna sakchhau as output wise. So हामीले कुनै पनि आउटपुट जेनेरेट गर्नलाई अब स्टोरी टेलिङ वाइज होस् वा टेक्निकल एस्पेक्ट बडै होस् कुनै ब्रोशर पम्पलेट जे सुकै तपाईहरु काम गर्नुहुन्छ सो त्यो केसमा चाहिँ वा इन्क्लुडिङ पोर्टफोलियोको पार्टमा पनि हामीले फ्रेम आउटलाई इन्क्लुड गर्दाखेरि र टेक्निकल साइडबाट त्यसलाई लाने भने चाहिँ एउटा लेयर मास्क एउटा पेन टुल चाहिँ हामीले इन्टिग्रेट यो सँगसँगै गर्नुपर्ने हुन्छ र ट्रान्सफर्म एन्ड डिस्टोर्टको पार्टहरू तपाईले बुझ्नु भएको छ भने चाहिँ फ्रेम आउट चाहिँ वे टु इजी पनि हुन सक्छ तर जनरली त्यो पोर्टफोलियोजहरुमा देखिँदैन बट देख्दा चाहिँ एज अ डिजाइनरको चाहिँ यूएसपी चाहिँ त्यसमा देखिन्छ सो तपाईहरुलाई सेल गर्नलाई पनि सजिलो हुन्छ सो आज हामी त्यो विषयमा डिस्कस गर्ने छौ र एउटा फन पार्ट पनि हो र टु डाइमेन्शनल सफ्टवेयरमा बसेर पनि हामीले 3D टाइपको लुक दिन सक्छौ भने चाहिँ एज अ होल फ्रेम आउटको कन्क्लुजन हो सो लेट्स गेट स्टार्टेड अब हामी फोटोसपको अर्को एकदम इम्पोर्टेन्ट फिचर च्यानल्स हेरेर जाँदैछौँ त्यसको लागि म 10th फोल्डर च्यानल्समा फ्रेम आउट फाइललाई ओपन गर्दैछु सो फाइनल रिजल्ट त्यस्तो छ कि सो च्यानल्सको बारेमा बुझ्दाखेरि हामीसँग लेयर प्यालेट पाथ प्यालेट जुन हामीले प्रिभियसली हेरिसकेका छौँ त्यही सँगसँगै हामी च्यानल्स पनि देखाएको छ सो नर्मल केसमा हामीले एउटा कुनै पनि लेयरलाई हेर्दाखेरि हामी चाहिँ फोटोसपमा चाहिँ मल्टिपल लेयर्सहरूले चाहिँ इमेजलाई कम्पोजिट गर्छ भने च्यानल्समा जाने भने यो एउटा सिङ्गल लेयर नै रेड ग्रिन र ब्लु च्यानल्सले फर्मेसन हुन्छ र यो च्यानल्सबाट चाहिँ हामीले सेलेक्सन प्रोसेसको पार्टमा चाहिँ कम्प्लेक्स अब्जेक्ट्सहरूलाई चाहिँ एक्सट्र्याक्ट गर्नलाई चाहिँ च्यानल्स युज गर्न सक्छौँ हामीले जसरी पेन टुल चलायौँ यो गऱ्यौँ वाटरहरू स्प्ल्यासहरू फायर एन्ड स्मोकहरू चाहिँ पेन टुलबाट सेलेक्सन गर्न त मिल्छ बट एकदम टाइम कन्ज्युम्सन हुन्छ सो ओभरअल डिजाइनमा हामी टाइम भर्सेस क्वालिटी बोथ हेर्नुपर्ने हुन्छ धेरै टाइम लाग्छ भने पनि हामीले त्यसलाई चाहिँ त्यसको वर्क अराउन्ड चाहिँ लिनुपर्ने हुन्छ सो च्यानल्समा जाँदाखेरि एउटा पपुलर कन्सेप्ट छ आउट अफ द फ्रेम वा फ्रेम आउट भन्ने कन्सेप्ट सो कुनै एउटा फ्रेम वा पिक्चरबाट सर्टन एलिमेन्ट्सहरू चाहिँ बाहिर निस्केको जस्तो त्यो पार्ट चाहिँ एचिभ गर्न सक्छौँ सो त्यसको लागि हामी च्यानल्स गइराख्नु पर्दैन त्यसमा हामीले ट्रान्सफर्म एन्ड डिस्टोर्टको पार्टलाई हामीले युटिलाइज गर्न सक्छौँ सो पहिला त्यो रिजल्ट हेरौँ त्यसपछि चाहिँ हामी च्यानल्सबाट फ्रेम आउट एन्ड च्यानल्स बोथलाई मिक्स गर्छौँ सो एक्सट्र्याक्सनको पार्टबाट सो त्यसको लागि फाइनल रिजल्टको लागि मैले यहाँ मल्टिपल लेयर मार्क्सहरू प्रिभियसली हामीले गरिसकेको पार्टहरू स्याडोजहरू यो पार्ट चाहिँ युज गरेको छु सो यसलाई म फेरि रिडु गर्दैछु सो हामीसँग एउटा इमेज छ र एउटा इमेज ल्यापटपको इमेज छ सो प्रिभियसली हामीले स्याडोजहरू जेनेरेट गरेको चाहिँ हामीलाई एउटा ब्याकग्राउन्ड चाहिँ चाहिन्छ सो मैले ब्याकग्राउन्डलाई ब्ल्याक राख्नु सट्टा म चाहिँ ग्रेडियन्टमा गएर ब्ल्याक एन्ड व्हाइट लिएर र यसको लिनियर अप्सन लिएर म एउटा नयाँ लेयर बनाउँछु र यसलाई चाहिँ क्लिक एन्ड ड्र्याग गर्ने भने चाहिँ मैले एउटा ग्रेडियन्ट पाएँ सो मलाई डार्क एरिया तल चाहिएको थियो सो अपोजिटमा कलर रिभर्स गर्दा पनि हुन्थ्यो तर यो केसमा ठिकै छ यति भइसक्यो सो म यसलाई एडिट फ्री ट्रान्सफर्म र राइट क्लिक गरेर फ्लिप भर्टिकल गरिदिन्छु रिभर्स भयो सो यसलाई अलिकति तल एक्सटेन्ड गरौँ देखिँदैन यसलाई अलिकति माथि एक्सटेन्ड गरौँ कम्प्लिटली वाइट पनि नहोस् अलिकति ब्याकग्राउन्ड चाहिँ डिस्टिङ्ग्विस होस् सो यो गर्न सक्छु सो यसलाई चाहिँ अहिले मैले ब्याकग्राउन्ड भने र त्यसपछि मेरो ल्यापटपको सेक्सन आउँछ सो ल्यापटप बाहेक अरू पार्ट मलाई ट्रान्सपेरेन्सी चाहिएको छ प्लस यसको मैले स्याडोजलाई पनि रिटिभ गर्न सक्छु एउटा पार्ट सो त्यसको लागि हामीले प्रिभियसली पनि के गरेको थियौँ कम्प्लेक्स स्याडोजहरू छ भने चाहिँ त्यसलाई हामीले मल्टिप्लाईमा राखेर यो स्याडोज चाहिँ अरिजिनल इमेजबाटै युज गर्न सक्छौँ इनकेस ब्याकग्राउन्ड चाहिँ हाम्रो वाइट छ भने सो यो केसमा चाहिँ ब्याकग्राउन्डलाई वा ल्यापटपलाई मात्र एक्सट्र्याक्ट गर्नको लागि चाहिँ मैले यसलाई ल्यापटप स्याडो भन्छु यसलाई हामी मल्टिप्लाई गरौँला अहिलेखेरि सो पेन टुलमा गएर एकचोटि म ल्यापटपलाई मात्र सेलेक्सन गर्छु सो यो केसमा मेबी हामी म्याजिक वान्डहरू पनि जान सक्छौँ तर अहिलेको लागि चाहिँ मैले पेन टुलबाटै एक्सट्र्याक्ट गरेँ अलिकति बेटर म्यानुअल कन्ट्रोल हुन्छ भन्ने हिसाबले सो कम्प्लेक्स पनि छैन क्लिक एन्ड ड्र्याग क्लिक एन्ड ड्र्याग क्लिक एन्ड ड्र्याग जस्ट क्लिक क्लिक एन्ड क्लिक एन्ड ड्र्याग
and click and drag and click matter garda pani huncha yaha cha click and drag garcha and click bhitra click and drag and click and drag so ab yeslai chha hami selection ma lyaucham so path ma gaera wa shortcut ki control enter selection ma aayo अब चाहिँ यो लेयरलाई म डुप्लिकेट गर्छु सो अघि पनि गरेको भए हुन्थ्यो सो अहिले नै मैले यसलाई डुप्लिकेट गर्नु अर मेबी मैले यसमा लेयर मार्क्स डिफाइन गर्न सक्छु सो इनकेस मैले यसलाई लेयर मार्क्स गरेँ भने ल्यापटप मात्र बस्यो इन्क्लुडिङ अरू सबै कुरा चाहिँ हाइड भयो सो अब चाहिँ म यसलाई फेरि एकचोटि डुप्लिकेट गर्छु सो यसलाई चाहिँ म ल्यापटप मात्रै भनौँ एन्टर सो ल्यापटप यो पार्टमा आएँ यो पार्टमा चाहिँ मलाई ल्यापटपको लागि ठिक छ तर स्याडोको लागि चाहिँ मलाई यो मार्क्स चाहिँदैन म यसलाई मल्टिप्लाई ब्लेन्ड गर्छु सो यो मार्क्सलाई सेलेक्ट गरेर डिलिट बटन नथिच्छु डिलिट गरेँ भने बोथ लेयर एन्ड मार्क्स दुइटै जान्छ सो मैले अन्डु गरेँ र यसलाई मार्क्समा क्लिक गरेँ इमेजमा होइन मार्क्समा क्लिक गरेर यहाँको डिलिट बटन क्लिक गर्दैछु सो यसमा चाहिँ एप्लाई होइन एप्लाई गरेँ मर्ज हुन्छ म डिलिट भन्दैछु सो मार्क्सलाई मात्रै डिलिट भयो सो माथि हाम्रो ल्यापटप छँदैछ र यसलाई चाहिँ स्याडोजलाई चाहिँ म मल्टिप्लाई गरिदिन्छु सो स्याडो मात्रै जेनेरेट भयो अब चाहिँ मैले ल्यापटपलाई अन गरेँ सो यसमा ल्यापटप मात्रै छ सो हामीले स्याडो चाहिँ अरिजिनल इमेजबाटै लियो अब मलाई यो स्क्रिनमा चाहिँ यो पर्सन चाहियो सो प्रिभियसली हामीले यो पनि गरिसकेका छौँ ट्रान्सफर्म एन्ड डिस्टोर सेक्सनमा सो यसलाई मैले अलिकति ट्रान्सपेरेन्सी अफ गर्छु एउटा सर्टेन सेक्सन चाहिँ युटिलाइज गर्छु सो मलाई यसमा यो स्क्रिनलाई चाहिँ स्क्रिन जुन लेयर नेम राखेको छौँ यो पिक्चरलाई चाहिँ मलाई डिस्टोर्ट गर्नु छैन गरे पनि हुन्छ फ्री ट्रान्सफर्म गरेर मैले यसलाई डिस्टोर्ट कतिखेर गर्छु भन्दाखेरि जब मलाई चाहिँ यो ल्यापटपको स्क्रिन रिप्लेस गर्नु छ भने चाहिँ यो केसमा चाहिँ मैले यसरी रिप्लेस गर्न चाहिँ सक्छु तर अहिलेको लागि हाम्रो इन्टेन्सन के हो भने अब अलिकति स्ट्रेच पनि देखिरहेको छ बट यसमा चाहिँ सर्टेन पार्ट चाहिँ बाहिर पप आउट होस् भनेर खोजे हो सो अहिलेको लागि मैले यसलाई क्यान्सल गरेँ सो जस्ताको त्यस्तै छ सो ओरिजिनल इमेज जे छ ल्यापटप आफैमा रोटेटेड हो तर यो केसमा चाहिँ यहाँ देखेँ जस्तै मैले यसको सर्टेन पोर्सनहरू चाहिँ बाहिर निकाल्ने सो यहाँमा एउटा सिम्पली अब यो केसमा चाहिँ हार्ड सर्फेस भएको हिसाबले चाहिँ पोलिगन लासो टुल पनि युटिलाइज हुनसक्छ सो अहिले मेरो फोकस बाहिरको भन्दा पनि स्क्रिनमा त क्याप्चर गर्नु सो स्क्रिनलाई यहाँ लिन्छु यहाँदेखि यहाँसम्मको पार्ट स्क्रिन हो चारवटा कर्नर पोइन्ट्स पहिला ग्राब गरौँ यहाँ अलिकति कर्भ छ अभियसली हामीलाई कर्भ त दिएन सो मल्टिपल क्लिक एन्ड क्लिक एन्ड क्लिक जस्ट टु गेट अ हिन्ट सो यो आयो यो आइसकेपछि अब मैले यसलाई ब्याक टु ट्रान्सपेरेन्सी अन गर सबै फुल गरिदिन्छु र यसलाई चाहिँ म एउटा लेयर मार्क्स बनाउँछु सो यसले के गर्ने हो भित्रको सेक्सन राख्ने हो बाहिरको सेक्सनलाई चाहिँ डिलिट होइन हाइड गरिरहेको छ सो मेरो स्क्रिनको पार्ट्स क्याप्चर भयो अब योभन्दा बाहिरको सेक्सनलाई निकाल्नको लागि म एकचोटि फेरि यसलाई डुप्लिकेट गर्छु राइट क्लिक डुप्लिकेट लेयर अहिले नाम यतिकै छोडिदिउँ सो एकचोटि म यसको लेयर मार्क्सलाई डिलिट गर्छु डिलिट र यसको फेरि एकचोटि ट्रान्सपेरेन्सी अफ गरौँ कम गरौँ सो यो पार्ट पोर्सन र तलको पोर्सन यो पोर्सनलाई निकालौँ सो यो पनि अलिकति फ्रेमभित्र के छ बाहिर कति ल्याउनु पर्ने त्यो मलाई थाहा हुन्छ सो यो सेक्सनलाई चाहिँ म एकचोटि पेन्टुलले यो केसमा अकर्व छ सो पेन्टुलमा पाथ अप्सन राखेर यो पोर्सन चाहिँ ग्राइप गर्छ यो फ्रन्ट लाइन देखिरहेछ यो चाहिँ हाम्रो स्क्रिन बाहिरको पार्ट र भित्रको पार्ट छुटिरहेछ यहाँ सो यति पार्ट मात्र लिन्छु किनकि स्क्रिनभित्र पछि यो सेक्सन त अलरेडी छँदै नै छ सो इनकेस यसबाट मैले यो बाहिरको सेक्सनलाई रिट्रिभ गरेँ भने चाहिँ यो अलिकति पपआउट चाहिँ हुन्छ सो यो प्लस म माथिको सेक्सन पनि एकैचोटि निकालौँ सबैलाई टोपीको सेक्सन पनि निकालौँ सो अलिकति भित्रबाट स्टार्ट गर्दा पनि हुन्छ सो यो लिएँ अब वाटर स्मोक अरू पार्टिकल्स भने जस्तै यदि हेयरलाइन्स भइदिएको भए पनि हामी चान्समा जानु पर्थ्यो तर यतिसम्मको लागि चाहिँ हामी ट्रान्सफर्म एन्ड डिस्टोर्टबाटै भ्याउँछौँ यसलाई पनि रिट्रिभ गरौँ सो यसमा इन्टरसेक्सनको पार्ट दुई तिनवटा छ सो त्यसलाई हामीले फेरि रिडु चाहिँ गर्नुपर्छ रिसेलेक्ट चाहिँ गर्नुपर्ने हुन्छ सो अहिले चाहिँ एजलाई मात्रै लिएर सो यो सेक्सन इन्क्लुडिङ यहाँसम्म सो यो लिउँ अब यो दुइटैलाई यो र तल यो सेक्सनको लागि दुइटैलाई मैले सेलेक्सनमा लिएँ अब पाथ
selection load by while you matter load by rasa so actually my undo garam so actually by the click garso actually feric in click garso do it a selection by our say duty portion I will actually ferious like transparency full garena I will say specific item layer marks man also you do it a part by or surprising I don't even so yeah so याद गर्नु पर्ने कुरा चाहिँ यो चाहिँ यही नै बस्नु पर्छ यसलाई चाहिँ हामीले मुभ गर्न चाहिँ मिल्दैन यही बसिरहेछ अब यो सेक्सनमा अलिकति ल्यापटपको एज देख्नु पर्ने त्यो पोर्सन हामी फेरि रिट्रिभ गरौँ पेन टुल यसमा अलिकति सेक्सन धेरै पर्दैन अलिकति मात्रै यति सेक्सन चाहिँ फेरि एकचोटि अब यो केसमा चाहिँ हामी अल्ट क्लिक गरेर मार्क्स पनि हेर्न सक्छौँ सो यो पार्टलाई कंट्रोल एंटर अब यसलाई चाहिँ मैले ब्ल्याक ले फिल गर्ने हो सो एडिट फिल फोरग्राउन्ड हैन ब्ल्याक कलर मेरो ब्याकग्राउन्डमा छ सो अब यो ब्ल्याक पोर्सन यहाँ फेरि रिभिल हुने भयो सो अल्ट क्लिक गर्नु फेरि ब्याक यसमा आयो सो यो चाहिँ हाम्रो फ्रेम आउट भन्ने कन्सेप्ट छ सो स्याडोज हामीले के गर्नु परेन एक्चुली तल हामीले लिइरहेको छौँ तर यसमा अलिकति स्याडो चाहिन्छ भने मेबी म एउटा नयाँ लेयर बनाएर सिम्पल ब्रस मात्रै गर्छु अलिकति राइट क्लिक ब्रस साइज अलिकति सानो गरौँ र कन्ट्याक्ट स्याडोको हिसाबले वाइट कलरले होइन ब्ल्याक कलरले सो अन्डु ब्ल्याक कलर लिन्छु हल्का ब्रसमा कम्प्लिटली ब्ल्याक पनि छैन यो सो क्रस चेक चाहिँ एक्चुली गरौँ हेर्दाखेरि भए पनि ब्ल्याक छैन कम्प्लिटली ब्ल्याक गरौँ पहिला देन नयाँ लेयरमा यसलाई हल्का पेन्ट गरौँ त्यस एक्सन तर यो चाहिँ कहाँ हुन्छ स्याडो भनेपछि र यसको नेम चाहिँ हाम्रो के भयो यो चाहिँ हाम्रो स्क्रिन भयो यसलाई चाहिँ फ्रेमभन्दा बाहिर आएकोलाई फ्रेम आउट भनौँ फ्रेम आउटभन्दा तल यो स्याडोलाई राखिदिने हो भने चाहिँ सो अलिकति ट्रान्सपेरेन्सी वाइज मैले यसलाई कम पनि गर्न सकौँ सो फाइनल रिजल्ट फेरि हामी 100% हेर्ने हो सो हेडको केसमा अलिकति देखि चाहिँ राइज राख्छ यो तर यो केस हामीले अलरेडी यहाँ एक्सट्र्याक्ट गरिसकेको हिसाबले हामी फेरि मार्क्समा जान सक्छौँ र यसलाई फेरि एटलिस्ट पेन टुलले अर ल्यासोले अर ब्रसले यसलाई फेरि पेन्ट गरेर हाइट चाहिँ गर्न सक्छु सो वाइटले रिभिल गर्छ ब्ल्याकले हाइट गर्छ सो ब्रस साइज अलिकति सानो गरेर म यसलाई फेरि एकचोटि हल्का पेन्ट गरिदिन्छु सो द्याट तर केमा लेयरमा होइन मार्क्समा क्लिक गरेर लेयरमा डाइरेक्टली गर्नुभयो भने त्यो चाहिँ लेयरमा पेन्ट हुन्छ फेरि हामीले हाइट गर्न खोजेको पेन्ट गर्न खोजेको हामी सो अब 100% यसलाई हेर्ने भने 100 अब चाहिँ त्यो इस खासै देखेको छैन सो यो हिसाबले चाहिँ हामीले फ्रेम आउटहरू एचिभ गर्न सक्छौँ ओके सो आज हामीले फ्रेम आउटको बारेमा बुझ्यौँ सो फ्रेम आउटले फोटोसपलाई एज अ टु डाइमेन्सनल सफ्टवेयर भए पनि लुकवाइज चाहिँ 3D एक्सेस पनि दिँदो रहेछ 3D भ्यू नै नचाहिने पनि रहेछ भन्ने पार्ट चाहिँ हामीले यसबाट बुझेको छौँ र एज अ होल फ्रेम आउट गर्दाखेरि पिक्चरभित्रको एलिमेन्ट इम्पोर्टेन्ट होइन रहेछ डिस्टोर्सनको पार्ट इम्पोर्टेन्ट हुने रहेछ र भित्रको कन्टेन्टभन्दा पनि एजहरू चाहिँ कुन पार्ट कुन तरिकाले डिस्टोर्ट भएको छ र त्यसले चाहिँ डेप्थमा कसरी कनेक्ट हुँदो रहेछ त्यो चाहिँ हामीले बुझेछौँ सो यो बेसमा चाहिँ हामीले चाहिँ फ्रेम आउटलाई जेनेरेट गर्न सक्यौँ सो अलिकति फेक लुकिङ त हो तर एज अ होल डिजाइन भनेकै वा एनिमेसनसम्म जाँदाखेरि एभ्रिथिङ इज इल्युजन नै हो सो त्यो इल्युजन चाहिँ हामीले एचिभ गर्न सकेछौँ काइन्ड अफ अब म्याजिक पार्ट पनि भन्न सक्नुहुन्छ अब यो पार्ट तपाईँले बुझ्नु भएको छ भने लेट्स नेक्स्ट भिडियोमा हामी यसलाई अझ म डिप डाइभ गरौँ म्याजिकतिरको कुरा गर्ने हो भने डिस्टोर्सन सँगसँगै पार्टिकल्सहरू पनि एउटा रमाइलो पार्ट हुनसक्छ सो नेक्स्ट भिडियोमा हामी पार्टिकल्सको बारेमा डिस्कसन गर्छौँ सो सी इन द नेक्स्ट भिडियो